마법문제가 나오지 않는 말하는 수소라는 이주가 뜻인데 차별로 나무를 얘기하다 보다 내지에 주고서 담는 되는 마음으로 하는 데가 탐지 깨닫다게 최대도 마나가 되는 수제 담지게 되도 나의 소장하는 나라가 상기를 보고 지금 토발다 대토벌제의 최고 담배 주요 생년의 공동주의 방식으로 한번 더 차례시 내바라이쇼 어라서 되게다 파워체르시 경우이신의 유기 최까지 순간이 나야 뭐라야 아니 부부루기 제베 아니 사와시를 나오는 유대베 저거 좀 된대야 아니 끝인체를 통해 차지 그거래 어다 대당신체 나라니 나야다 라마 공기다 예수 송대다 디다 가다 기버팅이 지게 차네 한 마이베 나야 좀 된대야 너네 전에 자 유대 때 성당에 통해 대박이야 지다 거짓체지 용요리 공기 거짓는 때문에 당원의 전에 수수님의 이제 찾아내봐 생진시하나야나 패도리면 시작이요리 이리가 니에니 띠비다고 좀 된대라 차지 그분이 सर्वप्रथम जस्तै आर्यावल ईश्वरको अवतार पूज्यनी चौथ अवतारको दलाई लामाले जस्तै उहाँले उल्लेखन अथवा उहाँले वर्णन गर्नुहुन्थ्यो जस्तै अरे नागार्जुनले सम्यक सम्बुद्धलाई जसरी धर्मदेशना गर्नुभन्दा अगाडि उहाँले आफ्नो सद्गुरु अथवा चाहिँ धर्मको एउटा धर्मको एउटा प्रचार अथवा चाहिँ सम्यक धर्म दिनुभएका उहाँहरूको एउटा पहिलोपटक उहाँलाई वन्दना गर्दछ र म पनि मेरो आफ्नो एउटा चौवै लामा मेरो आफ्नो सद्गुरु उहाँको एउटा अझै कृपाले गरेर मैले पनि सद्धर्म प्रवचन गर्नु पनि र आफ्नो एउटा जीवनको एउटा जुन बुद्धको धर्म अनुसार राम्रो गर्ने र सत्प्राणीको लागि यो धर्म देशना गर्नको निम्ति मैले पनि प्रथम आफ्नो सद्गुरुहरूलाई वन्दना गर्दछु विशेष गरेर सम्यक सम्बुद्ध जुन धर्मको एउटा देशना गर्नु पनि सम्यक सम्बुद्धलाई म वन्दना गर्दछु 관계 도중에서 나와서 이제 방법이 당연히 되죠. 고담들라 차태로 세. 다 되네. 다 니엘이야 가르치는데도 슬라이다. 다 때베다 무조건 좀 된데라야가 그자 모두 그래 손에 다 당근지만도 공부시켜 거야지. 남주기 제시 의식 보고도 거라 아니 성동당 질당기 성동당 교지 개체부 가시지 요래 디지면 지금 저기 생고 요래 제가 닝에 당부될 수비기 안 디슈라 나좀 모두 무시 붙이잖아 सर्वप्रथम सम्यक सम्बुद्धलाई वन्दना गर्दै र सम्पूर्ण हामी धर्म सुन्नको लागि उपस्थित भइसकेपछि सर्वप्रथम हाम्रो विचारधारालाई कसरी परिपक्व पूर्ण रूपमा कसरी असल कसरी राम्रो बनाउने त्यो विषयमा चाहिँ प्रथम हामी सम्पूर्णले त्यसलाई ध्यान दिनुपर्दछ र त्यसपछि हामी जुन विषयवस्तु छ धर्मको प्रवचन गर्ने त्यसमा आरम्भ हुनेछ तदै न्यायश्वेदी कुलुङचेबे केजिति माइमाचे 균대네 समतोमा केचबुति सुयुरे विशेष गरी आज हामीले एउटा धर्ममा एउटा उपस्थित भएर चाहिँ चित्त उत्पन्न गर्ने मात्रै नभएर जहिले पनि हामीले यो खालको एउटा गर्नुपर्छ यो खालको भावना चाहिँ मनमा उत्पन्न हुनुपर्छ भनेर गुरु बताउँदै हुनुहुन्छ त्यो जुम्लेन देगी सुरले नाउला अनि
zambuling tanda manzu yöde zambuling di chönbe 아니 jigding kam universal 아니 지 galaxy jigding kam 참 레버지요리 소시 디순가 당신 전에 아니 모던 사이언스 대그럽게 생각을 또 얘기나야 아니 galaxy 지금 jigding kam 참 레버지요리 소시 제가 등이 따가 자고 와요 강다 예 가르치려나 jigding kam 되라 참 레버지요리 jigding kam 참 레버 디 나오라 아니 저기 셈다 된데 기부 아니 셈제스야 셈데스야 된데 참내가 지어래 셈제 되게 치료게 나봐 잠내자 카도 있나야 까고 나쁘고 소바 아니 저기 포다 뭐예요 아니 둘로 간다 잠내자 공시 잠내자 땡땡이 여러 개는 요리스 얘나야 저 유튜브 심체 간지지 얘나야 심지 가는 게듯이나 참마 대화되다가 눈을 비디오에 차네 지금 지간 차려 와요 대리가 얘가 심지 탐지기 디기 주야다 심지 탐지 동해를 세야 돼야지 하는 인내가 참지 차려요 जस्तै यस संसारमा जुन जम्बुदी यो जम्बुदीमा यो जम्बुदी जस्तै जुन सम्यक सम्बुद्धले धर्मदिन घोषणा गर्नुभएका जुन सम्यक यो जम्बुदी जस्तै अन्त्य असङ्ख्य युनिभर्स असङ्ख्य जम्बुदीपहरू असङ्ख्यको त्यो अनगिनेट जम्बुदीपहरू छ र त्यो मात्रै हाम्रो बौद्ध दर्शनमा अथवा बौद्ध दर्शन अनुसार त्यो खालको एउटा हामीले अझै स्वीकार्दछ त्यो मात्रै नभएर अहिलेको जुन आधुनिक वैज्ञानिकहरूले पनि यो असङ्ख्य अनगिनेट जम्बुदीपहरू छ भनेर उहाँले पनि स्वीकार्छ र यो भित्रमा पनि जस्तै हामीले यो संसार यो जम्बुदीपमा हामी जस्तै त्यो भित्रमा पनि हामी एउटा चित्त मन भएको प्राणीहरू नै छ र त्यो भित्रमा पनि हामीले धेरै प्रकारका कलरमा अथवा हामीले जस्तै महिला पुरुष अथवा धेरै प्रकारका प्राणीहरू हामीसँग चित्त भएको प्राणीहरू छ र त्यसमा पनि सम्पूर्ण जस्तै हामीले यो भवचक्रभित्र छलौभित्रको प्राणीहरूमा पनि धेरै प्रकारको प्राणीहरू छ र त्यो प्राणीहरूमा सम्पूर्ण जस्तै अहिले हामीले जम्बु यो संसारमै उदाहरणको रूपमा यो संसारमा हेऱ्यो भने धेरै प्रकारको प्राणीहरू छ तर सम्पूर्ण प्राणीको एउटा चाहना चाहिँ के छ भन्दाखेरि सम्पूर्ण प्राणीको चाहना चाहिँ दुःखलाई नचाहेको र सुख कसरी प्राप्त गर्ने सबैले चाहेको सुख कसरी प्राप्त हुन्छ र दुःखलाई नचाहेको चाहिँ हामी सम्पूर्ण प्राणीको चाहना एउटै हो भनेर गुरुले भन्दै हुनुहुन्छ एशिया अमेरिका 유럽 같은 지역이 lumba 대생의 유대와 소속들이 지대기 칸 대원도 담바이가 이나야 당부 조언이 차반내 손디 단자 들을 니슈다지 봐 진로 니동 주주 아니 진짜 중리기 다른다리 좋습니다 대파도 아니 점링 다가라는 아니 주주매다와 시중요레스 हामीले यो जम्बुदीपमा मात्रै हेऱ्यो भने यो लो जम्बुलिङ जस्तै दक्षिण यो जम्बुदीपमा हेऱ्यो भने हाम्रोमा जस्तै एसिया युरोप जस्तै अस्ट्रेलिया यस 7वटा कन्टिनेन्टहरू जस्तै धेरै प्रकारका कन्टिनेन्टहरू छ र त्यसमा हामीले हेऱ्यो भने जब पहिला यो लो जम्बुलिङ बन्यो यो जम्बुदीप बन्यो त्यहाँदेखि अहिलेसम्म हेऱ्यो भने पहिला हामीले त्यहाँदेखिको अहिलेसम्मको जुन समयमा हेऱ्यो भने 4 प्रकारका
समयहरू चाहिँ उत्पन्न भएको छ, स्थापित भएको छ भनेर गुरु बताउँदै हुनुहुन्छ। 대중이 주시 가려려나? 아니 딱 최단 제외 아니 지금 신유 가장 최기 내주지 대당신기 남중아랑 시대야기 아니 뭐고 이야기가 되겠다 지금 다 신유 승리 강다 최단 제외 최단 승리 네가 말하래 빠져버려 주주지 똑같이 팬데 로한 미당 주주세야지 제가 켜만 되겠다고 지 사야지가 동야지 종나 지리에 서로지 되게 많도 매대봐 아니 대지기가 최단 승리 가야 마타르에 주주지 내가 강강 수고 되라 추루 다뤄 이발라 아니 승리 모든 사이언스 아니 마타르에 주주지 내가 강강 수고 딱 들어 페이지에 따라 주변 쪽에 되게 지금 딱 조금만 주는 것도 딱 다려야 뭐에 수수도 다려야 돼 주변 쪽에 대화네 아니 생리 하장 다외 되지 소문제 근데 다다 들은 이슈까지 봐 배는 전주 퍼센트리 아니 단대기 되주라고 차샤가이나 넘버링 되나 최강 생리 니가 신도 다외 되지 제네 주주시 총입니다. जस्तै अब हामीले यो जम्बुजीमा हेऱ्यो भने 4 प्रकारको समयहरू स्थापित भएको छ र प्रथम समय चाहिँ के हो भन्दाखेरि त्यो प्रथम समय चाहिँ त्यतिखेरको समय चाहिँ धर्म पनि नभएको धर्मको विकास पनि नभएको र वैज्ञानिक विकास पनि नभएको समय एउटा हामीले राख्नुपर्छ 4 वटा समयमा प्रथम समय चाहिँ धर्मको विकास नभएको र विज्ञानको विकास नभएको एउटा समय र दोस्रो समय चाहिँ धर्मको विकास भएको समय र तेस्रो समय चाहिँ 17औं 18औं शताब्दीतिर चाहिँ विज्ञानको अत्यन्तै विकास भएको समय र अहिले हामी सम्पूर्णले देखिरहेको 21औं शताब्दी गरी 4 प्रकारको समयहरू स्थापित यो संसारमा भएको छ भनेर कुरो बताउँदै हुनुहुन्छ। 단대 주주 때 최근 생리니가 가르쳐 주체 대주기 주주시 종요래 주주시 나와 아니 남은기 조원미 망고 종요래 얘네 주주시가 중대 미기게 되라 주주의 왕기 뭐고 야게 돌아만도 신호기가 대그런 비시행의 야게 돌아만도 대체 인디수도 용스를 때 얘네 주주의 신앙을 도와 민 상황이 규도 상황해야 돼. 나 디기지 총나 나 도면좀 마셔나 사바지기 삼로티 지급들이야. 와. र त्यो 4 समयमा गति पनि अहिले 21औं शताब्दीमा हामीले हेर्नु पर्दाखेरि धर्मको विकास पनि त्यति नै भइरहेको छ र वैज्ञानिकको जुन साइन्स वैज्ञानिकको विकास पनि त्यतिकै तीव्र गतिमा चाहिँ विकास भइरहेको छ र यसमा पनि हामी सम्पूर्ण प्राणीलाई चाहेको चाहिँ के हो भन्दाखेरि जस्तै त्यो भित्रमा पनि हामी मनुष्यको एउटा चाहिँ पपुलेसन भन्छौँ दिन प्रतिदिन बढिरहेको छ जस्तै त्यो बढिरहेको एउटा चाहिँ बढिरहेको सम्पूर्णमा चाहिँ हामी जस्तै एउटा मानव भयो उहाँ सम्पूर्णलाई चाहेको चाहिँ के हो भन्दाखेरि यथार्थमा सम्पूर्णलाई चाहेको सुख हो र नचाहेको दुःख हो त्यो हामी सम्पूर्ण प्राणी एउटै हो भनेर गुरु बताउँदै हुनुहुन्छ। 아니 우리 내수라 이바이나야 신제 탐제 대화되어가는 동맹미들까지 상기 중된데기 소름 나와야 신제 탐제 대화되어가는 동맹미들까지 숨어요. 대리가 이미 중된데기 숨바다 우리 내수이 딱딱히 틀리되는 지기 내주지 차대가 와. 대리가 이가 딱 좋아 신제는 대화되어가는 동맹미들가 얘나 나랑 저기 뭐네 좋아 신제기 니기 주야다. 동네에서야지 사무통 거래 쇼기하고래 소소랑이 대화 동네들가 나시 시행정정 탐제 대화 동네들가 있어서 수수 강조기 생진 시행을 니기제야다
심진신기 동네세야 강예매어세야기 매준체고 와레스 그러니까 뒤 먼저 균도 선물만으로 샤고야 기내들이 개인직들이 हामीले जस्तै हामी सम्पूर्णलाई अनुभावले पनि हामी थाहा पाउँछ हामी सम्पूर्णलाई दुःख नचाहेको र सुख चाहेको त्यो सम्पूर्णलाई थाहै छ धर्म जानुस् अथवा नजानुस् र विशेष गरेर बुद्ध सम्यक सम्बुद्धले दिनुभएको धर्म चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ वास्तविक हाम्रो सम्बन्ध छ जुन दुःख नचाहेको दुःखलाई कसरी दूर गर्ने र चाहेको सुखलाई कसरी प्राप्त गर्ने खालको एउटा धर्म भएकोले पनि र हामीले अब के जान्नुपर्छ भन्दाखेरि आफूलाई सुख चाहेको छ भन्ने जस्तै सम्पूर्ण प्राणीलाई पनि सुख चाहेको हुन्छ र हामी आफूलाई सुख चाहेको सुख कसरी प्राप्त गर्ने र अरूलाई पनि कसरी सुख दिने भन्ने खालको धर्म चाहिँ सम्यक सम्बुद्धले दिनुभएको छ त्यसको लागि दिन प्रतिदिन हामीले जुन समयमा पनि जुन ठाउँमा पनि यो खालको सम्यक सम्बुद्धले दिएको धर्मलाई पालना गरेर आफूले सुख चाहेको जस्तै अरू प्राणीदेखि लगेर सम्पूर्णलाई सुख दिने खालको एउटा भावना र मन चाहिँ उत्पन्न गर्नुपर्छ भनेर गुरु बताउँदै हुनुहुन्छ ताजी दिजे ताइनिबति जोसमजेनगी नालोला देदेन सुमियोरे छु जावनिने के माले바 ता छु के माले바서 나도 추로 또는 자원니네 매대에 리치 되든지 양 추로야 견주치 연기 되든지 난 추로 대바치긴 되든지 미르 되든 수미요래 되든 이마 미제가 되든 수미이다 주 더나음의 견지가 추를 견주치 연기 되든이 되라 처번째기 뭐네 파베 생기 동네세야 디지 두려라 결혼추의 제월에 남주추의 제월에 남주추의 약혼에서 나오니까 나온 누구만과 표도를 봐봐 디디가 또 추의 캐레나다 추의 캐레나다 조찌래야 추루 캐말레게 조찌래야 동네세야 디지털에 탑 가리 와래 나오니까 딱 되려야 경우이신 놈이 개체문직이 예력조성세 예력조성세 좋아 되게 이거인가 사이코노이틱스 그래서 예력조성생이 최캐러간다 최캐말레간다 강다 조진진 상말라 예월과지 개체문직 차고요 되게 이거인가 말하고 조진진지 인상을 주고 되라 당무들의 도남적이야지 예를 들어서 도남적이래. 어디 니버리차. अब हामीले अघिल्लो जस्तै सम्पूर्ण प्राणीहरूमा पनि हामी मानव जातिमा कति प्रकारको छ भने 3 प्रकारको विषयवस्तुमा विभाजन गरेको छ र त्यो विभाजनमध्ये सर्वप्रथम कुनै व्यक्ति कुनै विशेष व्यक्ति धर्मप्रति आस्था धर्मलाई विश्वास गर्ने एउटा हुन्छ र कुनै धर्मलाई नै विश्वास नगर्ने बिचको पनि हुन्छ र कुनै चाहिँ धर्मलाई चाहिँ ठिक छैन अथवा धर्मलाई आलोचना गर्ने धर्म ठिक छैन भन्ने खालको 3 प्रकारको व्यक्तिहरू छ भनेर गुरु बताउँदै हुनुहुन्छ र त्यसभित्रमा पनि जस्तै हामी सम्पूर्ण 3 प्रकारको धर्मलाई अथवा चाहिँ धर्मलाई स्वीकारे पनि नकारे पनि अथवा धर्मलाई आलोचना गरे पनि वास्तविक यथार्थमा हामीले चाहेको के हो भन्दाखेरि हामी सम्पूर्णलाई चाहेको सुख हो र दुःख कसैले चाहेको छैन र त्यसको निम्ति 14औं अवतारको परम पूज्य दलाई लामाले जहिले पनि वर्णन गर्नुहुन्थ्यो र हामीमा मानव भइसकेपछि सर्वप्रथम एउटा उत्तम विचार असल विचार र व्यवहार चाहिँ हुनुपर्छ भनेर जहिले पनि उहाँले भन्ने गर्नुहुन्थ्यो र जसरी धर्मलाई स्वीकारोस् अथवा नस्वीकारोस् वास्तविक हामीले चाहेको सुख हो त्यो प्राप्त गर्नको निम्ति हामीले असल मन असल विचार व्यवहार चाहिँ हामीमा हुनुपर्छ भनेर गुरु बताउँदै हुनुहुन्छ दिछे 예력조성세 가르를 라디스 딱디라 예력조성세 지금이 뒤가라 최다 만제를 통해 예력조성세 방식 최다 제를 통해 예력조성세 방식 도nom이 제고와 다
최다 만재를 통해 여러 조선 세야지 가르래라는 조진제 탐제야 아니 정신기 생제 탐제기 조진제 꾸려야 아니 정신기 아니 제가 디기래야기 탑 동해 세트야 탑 네 가르래 나는 인다기나 시행은 내가 미제를 삼바다 시행은 패바치를 삼바티만 삼바티 여기나 랑기바 시행기바 들으시고 와요 저는 시행은 내가 미제를 삼바세야 되기 랑신기는 내가 미제 내가 제대 까네 내가 지금이 삼바티 대비되어 와 니게 가수 팽그래 그봐 시행은 내가 지금 삼바 여기나 아니 소소 강도 요새 김사로 내려 나세 라니 강도 요새 아니 지금 롱바 소소 강도 요새 넘블링 되려야 내려요 봐. 단수 강하게 내가 지금 선거 여기 있나? 왔다 최소 넘블링을 내가 미쳐야 마세 총사 수수 요새 한번 나는 예배 아니 지금 힘들 딱 한다 지금 파마 뷰제 아니 지금 흐르야 매제가 지금 되게 이거 이제 시험을 내가 문제를 삼바지 시부지 들어가도 뒤로는 시험을 패배치고 삼바지 여가 있나? 어떤 신변의 삼바지 충다 수술기에 능력을 패는다야. 교과입에 깨매를 패는게 깨매기 교과로 패는게 파면이 부구로 패는게 부구 파면을 패는게 아니나 김정코랑 나와 되기 좋아 마세. 되게 되는데 김제를 패는 아니 종기를 소소되게 종색 소소되게 rumba 되는 방법 자체를 제네 점을 패다는 사람이지 되는 방법 자체를 제네 생진 상태를 패다는 사람은 근데 사람이 쉽지 않고 되게 이거다 예를 최소한 되게 싸워야 되는데 시험을 내면 이제 사람은 시험을 패다는 사람 상부지 삼바 뒤 요공도 속내 시험을 내면 이제 줘봐다 시험을 패다는 줘라 와다 되는지가 예를 조선스를 말해요. 되게 일단 먼저 예를 조선 전환 제신 뒤 예를 삼바다 예를 줘봐라 전환 친구가 뭐야? जसरी अघि हामीले उत्तम विचार अथवा चाहिँ असल व्यवहार दुई प्रकारको छ र एउटा धर्म बुझेर असल विचार अथवा चाहिँ व्यवहार गरेर एउटा धर्म नबुझेर अथवा चाहिँ एउटा धर्मसँग सम्बन्ध भएको अथवा चाहिँ एउटा चाहिँ धर्मसँग असम्बन्ध भएको दुई प्रकारको व्यवहारहरू छ र त्यसमा पनि हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि जसरी अघि धर्मसँग सम्बन्ध भएर जुन बानी अथवा चाहिँ विचार अथवा चाहिँ व्यवहार हाम्रो उत्तम छ भने जसरी दुई प्रकारको छ त यदि हामीमा त्यो खालको एउटा बानी विचार असल बानी विचार राम्रो मन भयो भने आफ्नो एउटा परिवारदेखि लिएर आफ्नो समाजदेखि लिएर आफ्नो घरदेखि लिएर सबैले राम्रो हुन्छ यदि हाम्रो त्यो खालको एउटा बानी विचार अथवा चाहिँ राम्रो भएन भने आफूलाई पनि हानि पुर्याउँछ र आफ्नो परिवार आफ्नो एउटा चाहिँ गोल छिमेकी सम्पूर्णलाई एउटा हानि चोट पुग्दछ र त्यसैले पनि गुरु बताउँदै हुनुहुन्छ हामीले असल मन असल विचार चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ यदि त्यो बाहेक यदि हामीले सकेसम्म यस्तो खालको भावना हुनु पर्यो कि सकेसम्म मलाई जुन हामी म अरूलाई चोट पुर्याउँदैन अरूलाई हानि पुर्याउँदैन भन्ने खालकोले एउटा आफूलाई पनि राम्रो हुन्छ त्यो मात्रै नभएर म मात्रै होइन म मेरो अरू समाजलाई पनि अरू टोल छिमेकीलाई पनि मेरो इष्टमित्रहरूलाई पनि धर्ममित्रहरूलाई पनि म सम्पूर्णलाई म राम्रो गर्छु म सहयोग गर्छु भन्ने खालको एउटा राम्रो उत्तम मन उत्तम विचार भने त्यो अति उत्तम हुन्छ भनेर उयो बताउँदै हुनुहुन्छ त्यसैले पनि हामीले सकेसम्म सहयोग गर्नु नसके भने अरूलाई चोट अथवा चाहिँ अरूलाई ठेस पुर्याउने कामहरू नगर्नु यो यहाँ चोइसाङ भन्ने चाहिँ यो भन्यो एउटा अति उच्चार यो व्यवहार भनौँ यो खालको व्यवहार हामीले पालना गर्नुपर्दछ भनेर गुरु बताउँदै हुनुहुन्छ 예력주성 대대기
싸우찍대 가는 용어도 몰라나 잠재자 책들 그게 책들 뜬는 것이 잠재 대단 니디어 잠재지가 싸워야지 저는 잠재 오늘 저기 랑신진진 간지지네 다가 신어야 해당이 상 신대화로 그기 신대화도 된다 지인 상지도 세지도 민지가 내용들 신은 돈이 유지매 세워라 신은 돈이 들이매 신 돈에다 채워지기 판에 땅이 여봐도 돈을 여봐 이게 내가 소리 저는 나 신어야 대화 지인이 라야지 잡아 나 신어야 돈을 내가 소리 라면들 세워 그래서 잠재세에 대해 나도 지를 생제 하고 로아 미토라 미 로아 미래야 녀원포대와 대리적이 아니 연대차 생기 캐주 생기 연대차 강사 강라 생제 강라 잠재 성도들 가져야고 이어가다 가져 주셔고 이어갈 때 니기체 강사다 생제 강라 가져기 잠재 총이어봐 잠재의 누가 이 축성도 이어가는데 니기 총이야 대리가 유도다가 잠재세야게 최기제는 조금 말해 좋아 최 미개제가 있나야 최로 돈당이 여가 있나야 대체 돈당이 밑에 내려와 매일만 파만이 깨러와 코너야 빨라게 째와 보내 아무나게 째와 구하러와 빨라다 아무나게 째려오네 거야 타고 쳐버려와 좋아 저는 코로나로 이번에 깨매면은 깨매는 째와 열어와 깨매 최 깨매는 이제는 표가요는 코로 째와 열어 그래서 랑기 미세디 잠바도 째려 돈에 미스비고와 초고요 저는 잠재를 통해 미스비는 초고이니 이게 잠재 개천부 멋지면이나 딱 차네 민생주의인데人全部记录了这里面应该잠재 세야 돼 예를 들어서 능기 남내 수가와 성동서 가와 규수 숙약과 배변대가 된 잠재를 대리만 인가 처음에 잠재세야 돼 가장 개념적으로 인지 나와야 차샤되나 가이니스야 납초도와 잠재의 가이니스 이거에 세와세의 compassion one heart 세고 좋아 양은 love and compassion 세고 잠재세 어디 뒤에 보고 뒤에 가져야 우리가 되게 차이고 뒤에 가져 총하려면 되게 총이야 जस्तै असल व्यापार र असल विचारमा पनि त्यसको एउटा मूल चाहिँ के हो भन्दा कसरी चाहिँ त्यो चाहिँ उत्तम विचार अथवा चाहिँ असल विचार कहाँबाट हामीले प्राप्त हुन्छ भन्दाखेरि दुई प्रकारको चिजहरू दुई प्रकारको विषय हामीले थाहा पाउनु पर्दछ र एउटा जाम्ब अथवा सेवा अथवा मैत्री र एउटा मैत्री अथवा चाहिँ एउटा करुणा नेभरके फेरबदला माया दया से भर्दै माया दया जस्तै एउटा लोकल भाषामा माया दया हामी सम्पूर्णलाई चाहेको माया दया यदि अब माया जस्तै हामीले अरूलाई म फाइदा पुर्याउँ अरूलाई म अरूको लागि केही गरौँ भन्ने खालको एउटा जस्तै माया आफ्नो आमाले आफ्नो छोराछोरीलाई माया गरेको जस्तै आफूले माया गरेको जस्तै अरूले पनि म माया गरौँ अरूले पनि म सहयोग गरौँ भन्ने खालको एउटा भावना चाहिँ हामीले के भन्छ माया जस्तै दया पनि जस्तै म मात्रै होइन मलाई मात्रै सुख चाहिएको छैन रहेछ सम्पूर्ण प्राणीलाई सुख चाहिएको रहेछ म त्यो प्राणीको कसरी दुःखलाई हटाएर म कसरी सुख दिउँ भन्ने खालको एउटा सबैलाई सम्पूर्ण प्राणीलाई सम्पूर्ण मानवलाई यस्तो खालको माया दया करुणा चाहिँ हामीमा हुनुपर्छ भनेर गुरु बताउनु हुनुहुन्छ र धर्मले स्वीकारोस् अथवा नस्वीकारोस् सम्पूर्णलाई यो माया दया करुणा भनेको चाहिएको छ र यदि माया दयाको करुणा हामीले अभ्यास गर्न सक्यो भने अत्यन्तै आफूलाई त खुसी भयो र एउटा टोल छिमेकी परिवारले पनि हामीले ठुलो खालको खुसी पुर्याउन सक्छ भनेर गुरु बताउँदै हुनुहुन्छ र त्यो मात्रै नभएर हामीले मानवको सर्वश्रेष्ठ एउटा जुनी लिइसकेपछि यो खालको माया दया करुणामा हामीले अभ्यास गरे भने आफू र अरूलाई
हित हुनेछ राम्रो हुनेछ र यो यसको लागि अत्यन्तै यो खालको महत्त्वपूर्ण छ भनेर गुरु बताउँदै हुनुहुन्छ 어떤 데들도와 어떤 데들이 있다가 아니 장제생이 되라 하던 개념을 쓰고 양에 거대의 지시해야 되나 그러나 소소 강변 나라가 내려가고 있는 뉴스가 매운체 소소 강변 나라 내려가고 있는 기부공도와 제가 어떻게 기부 용도자가 3년 나라고 다 갈아시고 싸지고 아세와 갈아시면서 먹는 가게도 먹어서 그래 먹어봐야 야리나라고 해서 지금은 근데 기부에 뭐지 기부 용도 열매지 아다 하고요 말이야 खाना शिमु सागे सागे लग देवाची लोगों को साथ चीज़ की क्या करना ना खाना शिमु ये भी देखो शायद नहीं करना तो वाह दिन आशी चाय शिमु तो नहीं तो खाना दुआ दी क्यों दे ताया सोचो खाना ना ना क्यों जो शेर तांगो समय में शेर ये भाई ना खाना तो क्यों बोलते पंचुलो जब तो नहीं क्यों कर दिला चीज़ सिंगी जाना सिंग रुका हुआ 다시 얘기해야 되잖아요. 다 서로 그전에 양호변을 청정전에 양호변을 다시 들어가지고 야 대화적인 모든 동료서도 대화 관계에 대해서는 양 역하고 제가 진짜 실로기 빠지지 기부스에 기부자 되게 커도 되려면 챙길 기부 마고 딱딱대도 지기 기부지는 되는 거야. 즉 사야 신부 매난다, 통야 신부 매난다, 거야 도로 양부 매난다, 시시우냐 매난다, 쇼베 소소다 강바 소소 강변나 봤는데 아니 즉 참바는 인재들도 성당 대대나 추로 느끼고 소리에 믿을 소소 생긴 나오는 내가 이만하고 쉬우질래 돼야 좋아. 제가 드리는 이유도 봐. 소소 찍고 드려야 기부 속에 지 참새를 샤, 내가 양념을 잡수고, 진짜. सरलतामा अघिको जस्तै सुख कसरी प्राप्त गर्ने जस्तै अघि माया दायनको सरलतामा भन्ने भए यदि हामी घरभित्रै बसेर पनि जस्तै घरभित्र बसेर पनि हामीले एउटा यदि माया दाया करुणाको एउटा भावना अथवा मनमा त्यो खालको उत्पन्न भयो भने हामीले घरभित्र पनि सुख प्राप्त गर्न सक्छौँ र यदि माया दाया करुणा भए तापनि माया दाया करुणा भएर चाहिँ बाहिरीको खानपिनहरू अथवा चाहिँ केही नराम्रो अथवा चाहिँ खानपिनहरू प्रशस्त रूपमा नभए तापनि यदि हामीमा माया दाया करुणा त्यो खालको भावना त्यो खालको मन भए भने बाहिरीको खानपिन नराम्रो नभए तापनि हामीले खुसी प्राप्त गर्न सक्दछौँ भनेर गुरु बताउनु हुन्छ र अर्कोमा यदि हाम्रो घरभित्र खानपिन सबै छ सबै परिवार सबै छ यदि माया दाया करुणा साथसाथ छैन माया दाया करुणा त्यो परिवारभित्र छैन भने जति बाहिरको वस्तु जति राम्रो भए तापनि हामीले त्यो खालको सुख प्राप्त गर्न सक्दैन भनेर गुरु बताउँदै हुनुहुन्छ र त्यसरी नै जसरी हामीले जस्तै यो खालको एउटा वातावरण यो खालको सुख प्राप्त गर्नको निम्ति मूल के हो भन्दाखेरि जस्तै माया दाया करुणालाई कसरी चाहिँ पालना गर्ने माया दाया करुणालाई कसरी दिने यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भनेर गुरु बताउँदै हुनुहुन्छ 나라들이야 디기직 야 실로기 게임진 통해 유고야 제요 와다 디기직 그는 차샤이나 소소 뭐야 미치기 깨서 니부지 셔야이나 소소 다 들어와 미치기 파 토요일 당고거라 토요일 다시 들려야 되다고 동대야 dum시시 체내 다시 들려나 걸어 돈 갖고 때나 걸리도 깨서 그냥 투자지 셔야이나 가기도 와 좋아. 또 시대 지원되네. 어느 너무 나쁜 때는 되면 너무 나쁜 때는 독자와 교회와 어느 너무 나쁜 때 내가 가졌어라. rum시시제 도바고 차단 rum도 소배 제하고라. 또 rum시시도 소배에 가졌을 때 뭐라나? 생기 나오라. 뭐냐 자네기 잠바다 때와 때기 잠대 세바 방법. 되게요나? 라완데 동대야 rum시시 차이로 좋아. 생기 나오면야 문에 자네 그게 쌈바쌈바라고 되게 매매이나 좀시지라고 저게 말을 태나에 좀 나는 나 그걸 제일 좀 배우면 돼. 뭔가에 맞다. 신데. 좋아. 저는 이 생기 나오면야 문에 자네 잠지다 딱딱한 거 내나
동문에 전에 눈시시디 되네 요구도 깨정이고 원에 되네 요구도 팬도기 자와 팬의 자와 때문에 되네 요구도 와 뒷배를 사셔야 하고 매도 잡을 땅에 커도 되나 매도기 싸워줘야 와 매도 싸워줘야 슈루 류루 야불루는 매도 야구 게임지 매도 카체에 대해서 야가 니마샤리 류어 매도를 싸우기 나와라 아니 매당배서는 대화지 초라되어서는 매도 야구 게임도와 매도 카솜도와 대단하시 미기 타게 출로기 동인놈 유상도 깨정원에 전에 야구 팬다야 되게 참마 가다 야구를 되게 용해야지 남기 쌤도 야구 차용데 상마 야구 차용도 남 쌤도 야구 마차 쌤도 돈도 줘용데 출로기 야구 차게 면도 걔네들 제나야 쥐어마 주마 쇠샤고 소리지 말고 요구들 와 아니 나도 쌤 지기 제가 따진 제야도 와 지금 캐나쇼로 수고 돈소를 하고 토야도 와 쌤도 나빠 이거 토야 열 말도 캐나 쌤이 되게 통하네 지기 찍어야 저기 대원내도 와 저는 가족이 쩌덕하고 여나 뒤커서 되라 예전지 시행이네 대원이 저기네 대원 야가 요구도 와 쌤나라 가가지 샤제 대원 서가시네 대원 야구라 요구도 와 어느 기전 제가 내려 이마 인도 가족이 쌤대 쌍마 나버 타파 쌤대 쌍모 쌤대 원에 가네 참대 여기 지 중앙이나 쌤대 지 랑이 가와줘가 있네야 기부십시오 쌤대 뭐기부 싶지 가는데 내용도 소소 가와 내는 말이 봐 가와 너나야 아니 말기가 잘되지 아니 자와랑도 내가 어떻게 이거를 이게 쌤들의 가족들의 상도지가 쌤 땅만 가야지 빼줘 बाहिरीको वस्तुबाट पनि हामीले कहिले कहिले मनमा सुख शान्ति प्राप्त गर्न सक्छौँ र कहिले कहिले हामीमा आफ्नो एउटा बाहिरीको एउटा इष्टमित्रहरू साथीहरू दाजुभाइहरूले पनि हामीले कहिले कहिले राम्रो बोली राम्रो वचन गरे भने हामी खुसी हुँदछौँ र कहिले कहिले हामीलाई जस्तै तपाईँले राम्रो गरेछ अझ पनि राम्रो गरौँ भन्दाखेरि बाहिर हामी खुसी हुँदछौँ त्यसरी नै जस्तै त्यो पनि बाहिरबाट पनि आउँछ र वास्तविक यथार्थ चाहिँ के हो भन्दाखेरि पहिलो प्रथम त आफूबाट हुनुपर्दछ यदि आफ्नो मन चित्त आफ्नो मन शुद्ध छैन भने बाहिरबाट जति नै उठाओस् जति नै राम्रो बनाओस् त्यो खुसी हुन सक्दैनौँ त्यो भन्नको हुनाले पहिलो प्रथम आफ्नो चित्तलाई आफूले कसरी शुद्ध बनाउने त्यसको निम्ति त अहिले गइसकेको छ र जस्तै उदाहरणको रूपमा गुरुले बताउनु भएको छ जस्तै एउटा फुल रोप्यो भने त्यो फुलमा चाहिँ फुलको जुन बिउ छ जस्तै फुलको जुन जरा छ जरामा चाहिँ आगो जस्तो लगाउने फोहोर मैला हालिदिने त्यो खालको भयो भने फुल राम्रो फुल्दैन त्यस्तै गरेर हाम्रो पनि एउटा चित्त छ मन छ भित्र त्यसमा चाहिँ माया दया करुणा नभएर अथवा चाहिँ अर्कै एउटा रिसहरू एउटा चाहिँ डाहा गर्ने त्यो खालको चिजहरू हामीमा आयो भने हामीले खुसी प्राप्त गर्न सक्दैनौँ त्यसैले पनि हामीले यदि आफ्नो चित्तलाई शुद्ध पार्ने मनलाई शुद्ध पार्ने दायाँ माया करुणा एक आपसमा सार्ने खालको भयो भने आफू त खुसी खुसी टोल छिमेक अरूले पनि खुसी गर्न सक्छ भनेर यो खालको एउटा मनको एउटा अभ्यास जस्तै जुन ठाउँमा हर पल जुन ठाउँमा गए पनि हामीले सुख प्राप्त गर्न सक्छ त्यसैले पनि अत्यन्तै महत्त्वपूर्ण आफ्नो मनलाई माया दया करुणाको एउटा चाहिँ माया दया करुणा बसाल्ने एउटा ठाउँ चाहिँ बनाउनु पर्छ भनेर गुरुबाट चाहिँ हुनुहुन्छ ओया但是呢 아니 내가 직시 안 되는 것도 설치해다但是你当地对당ning 찔을 팬데 계시고 다들 최 계시고 말해 대체 근데는 즉 가르쳐 준 걸로 잠재 지역에 개천 거를 우인들에 얘다야 잠재 생애기 다가가래 잠재의 가진 지역에 제가 편도 가야 돼 지금 그게 김대 가래 뒤에 있는 수 가는데 용들 아니 말아도 좋아 밀어야 돼 남주기 해줬다고 와 이틀이지 봐와 是吧？
the intelligence 내다. 대난신기 아니 저기 wisdom세 어떻게 아니 남주 배치죠. 대대 얘가 얘 다리에 개점을 가르치고 있나? 조합 밀라야 참대 개점을 얘가 대신도 인텔리전스에 셰럽 리바테 택해서 대대 얘가 수수 유라 리바 셰럽 마게바데 깨바체 깨바데 공을 공부해야죠. 다 셰럽 마게바데 깨 셰럽 깨바데 공부해서 제와라 차기 탑람 가르래 라비오나 오 셰유로 좀 해야지 빼마시 개점을 education 좋아 셰유에 빼개점을 해 셰유는 나라 modern education 대그럽 셰유요래 traditional education 야마 dharmic education 최단계의 셰유 어디 니가야 도난되나 아주 소수 미세데 셰유니가 되네 대그럽 셰유요 봐 traditional 최단계의 셰유요 차용된 7단계 셰유야고 여러 되게 남주야고 남주 갑자기 여러 되게 잠들 공부를 하냐라 누가 발동해 대대가 인다 사회기 셰유로 도난제네 아주 수수기 즉각이 시럽이 이야기했다고 그래서 니야 자민지를 거고 유에 내리 개체했어 धर्मको कुरा मात्रै नभएर संसारै जन्मदिनमा चाहेको एउटा यो अहिलेको जस्तै माया दया करुणा त्यो माथि थप चाहिँ के हो भन्दाखेरि विस्डम प्राज्ञा उपाय र प्राज्ञा अत्यन्तै महत्त्वपूर्ण छ यदि हामीमा अघि जस्तै एउटा माया दया करुणा हुनुपर्दछ माया दया करुणा कायम छ र त्यसले अझै पनि बृहत रूपमा अझै पनि त्यसलाई वृद्धि गर्नको निम्ति के चाहिएको भन्दाखेरि हामीलाई जस्तै गुरुले इन्टेलिजेन्स विस्डम र प्राज्ञा ज्ञान चाहिन्छ ज्ञानको अत्यन्तै महत्त्वपूर्ण छ त्यसको लागि र ज्ञानमा पनि दुई प्रकारको छ जस्तै आधुनिक शिक्षा र परम्पराको शिक्षा र अहिलेको यो जमानामा अहिलेको यो परिस्थितिमा अत्यन्तै महत्त्वपूर्ण के हो भन्दाखेरि ज्ञान बिना हामीले के गर्न सक्दैन त्यसरी नै यो दुईटा ज्ञान हामीमा भए भने हामीले जुन ठाउँमा जान सक्छौँ जुन चाहेको चिजहरू हामीले प्राप्त गर्न सक्छौँ त्यसैले पनि हामीले ज्ञानलाई अत्यन्तै ध्यान दिनुपर्दछ र आधुनिक शिक्षा प्लस परम्पराको शिक्षा यो दुईटा शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ त्यसरी पनि माया दया करुणा अथवा चाहिँ एउटा अझै राम्रो एउटा उत्पन्न गर्नको निम्ति हामीले प्राज्ञा र ज्ञानको अत्यन्तै महत्त्वपूर्ण छ त्यसैले हामीले ज्ञान सिक्नुपर्ने धेरै आवश्यकता छ भनेर गुरु बताउँदै हुनुहुन्छ तेने जबरले जमिनचिले खेचेपछि घरदोला अनि छुलु थुजे मिरिक थुजे त्यतै किसिमले जबरले न मिरिक ड्रामे रह्यो मिरिक ड्रामे लागि रासोस मिरिक दिशेको छेने मिरिक नाम पेजु सुगर जाते आते सर्वत्र तुझारे र मिरिक नाम पेजु थुजे को खेचेको जबरले दिनाला छुलु ड्रामे रह्यो 제기 예수세야로 가제세야로 힌두세야로 대나신제기다 주지진세야로 하는 거고요. 나보다 차샤는 탱매탱생세야로 다 제기 그 히말라야 지기 주로나에 닉마까지 사게 지루세야로 좀 망부죠. 가다 주로 용도 줘봐디 점림이 되나게 좋아 매려야 팬도 여대야지 차되게 여가 인가 아니 주로 유명했어요. 추 칼레키네 남들도 주가게 해도 때마다 도주래. 추적인데 밀어 패는 거 봐. 그래서 얘가 추디 밀어 패진지 이마가 수수 배출로 왔다는데 심지어는 여기 제약이나 하던데. 그래서 얘가 추루 추진이 시켜줘. 우세네 디지체 대단님도 나라도 바유를 해야 되겠지. 면 이제 시작이나 나라도 바유미 망소기 매매 수수 계급과 간다 소소이의 세계 아니 저게 대라야 가수래가 룸바 대라야 아니 샤신체 룸바를 팬이 잡았체 룸바 대단한 얘기 미리 짜면다 얘기가 돼야 취재체 주로 잡면다 얘기가 돼야 취재체 강단
유두바 시대를 내줘야지 가장 결심을 독수에 되다 너는 잠재다 시인이 배주했다는 처음에 남린 시대 용야를 통하나 상류수자고 어째 아니 그 남린 지단계를 내주다 타방되셔야지 되는 남중에 어디줘야 जस्तै धर्म धर्म पनि संसारमा धेरै प्रकारको धर्महरू छ र धेरै प्रकारको धेरै विषयको धेरै प्रकारको जातिहरू छ र त्यो धेरै प्रकारको धर्महरू पनि जस्तै मुस्लिम छ हिन्दू छ जैनिज्म छ बुद्धिज्म छ जस्तै क्रिस्चियन छ धेरै प्रकारको धर्महरू छ र त्यो धर्महरूको बिचमा चाहिँ के चाहियो भन्दाखेरि एक आपसमा एकले अर्कोको धर्मलाई मान सम्मान गर्ने एक अर्कोको धर्मलाई कसरी मेलमिलाप गर्ने एउटाको धर्मप्रति एउटा आलोचना नगर्ने एक प्रतिको धर्मलाई आधार गर्ने खालको एउटा धर्मको एउटा सम्बन्ध राम्रो हुनुपर्छ भनेर बताउनुहुन्छ र अर्कोमा हामीले धेरै प्रकारको जनजातिहरू छ जाति विषयहरू छ र त्यसमा पनि हामीले के छ भन्दाखेरि हामी मानवमा जस्तै हाम्रो जाति र अर्कोको जाति भन्ने एउटा जाति विषयको भेदभावहरू छ र यो खालको भेदभावहरू धर्मको एउटा आलोचना गर्ने एक आपसमा धर्म मेरो धर्म राम्रो तपाईँको धर्म नराम्रो भन्ने खालको विचारहरू हामीले कहिले पनि गर्नु हुँदैन र जस्तै विशेष गरेर हाम्रो एउटा यो देश जुन हामी बसेको देशभित्र छ यो देशमा जस्तै हामीले चाहेको सुख शान्ति विकास र सबैले एउटा त्यो कसरी मेलमिलाप गरेर एउटा भाइचारा एउटा दाजुभाइ दिदीबहिनीको एउटा भावना राखेर मिलेर जस्तै त्यसको लागि यो खालको एउटा सुख शान्ति विकास प्राप्त गर्नको लागि चाहिँ हामीले के चाहियो भन्दाखेरि जस्तै अहिले माया दया करुणा र ज्ञान चाहियो र माया दया करुणामाथि हामीले आवश्यकता अत्यन्तै महत्त्वपूर्ण ज्ञान भयो भने बल्ल हामीले चाहेको अघिल्लो जस्तै धर्मप्रति अरूको धर्मप्रति सम्बन्ध राम्रो हुन्छ र जाति विषयमा भेदभाव हुँदैन र यो खालको अत्यन्तै राम्रो खालको एउटा चाहिँ हाम्रो एउटा सम्बन्ध हुन्छ भने माया दया करुणा र ज्ञानबाट मात्रै हुन्छ अरूबाट हुन सक्दैन त्यसले हामीले अवश्य यो खालको ज्ञानलाई हामीले ध्यान दिनुपर्छ भनेर गुरु बताउँदै हुनुहुन्छ 딱가운데 네벌리네 시대도 돼봐 전문이 용수도 시대도 돼봐 소야기 겐디 먼저 전문이는 निवारणसँग के भयो हाम्रो यो देशमा भएको जस्तै हाम्रो एउटा नेपाल देशमा भएको नेपाली मात्रै नभएर सम्पूर्ण देश विदेश र सम्पूर्णले चाहिँ हामीले आफ्नो अब कर्तव्य के गर्नुपर्छ भन्दाखेरि हामी सम्पूर्णले सब बाटोमा लागेर एउटा सुख शान्तिको एउटा विकास गर्ने बाटोमा हामी सम्पूर्ण मिलेर चाहिँ अगाडि बढ्नुपर्छ र हाम्रो यो कर्तव्य पनि हो र जनताले विश्व शान्तिको लागि हामीले सम्पूर्ण एउटा मिलेर कसरी विश्व शान्ति पाल्न सक्छ भन्ने कर्तव्य हामीले लिनुपर्छ भनेर गुरु बताउँदै हुनुहुन्छ那假如说随着农业是随着路啊，等于写作推也是写作推，那也反正得了呀，全部推帮进了地。